हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा आराध्य देव पशुपतिनाथबाट प्रत्यक्ष मात्र न्यूज 24 टेलिभिजनमा। नमस्कार दर्शकबिन, अहिले हामी पशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। न्यूज 24 टेलिभिजनबाट हामी बिहानैदेखि यस पशुपत क्षेत्रबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ हामी। र अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तिजको अवसरमा, हरितालिका तिजको अवसरमा बिहान 3 बजेदेखि दिदीबहिनीहरूको लाइन लागिरहेको छ। र बिहानैदेखि यहाँ भक्तजनहरूको यति घुइँचो लागिरहेको छ र यहाँ पशुपति व्यवस्थापन समितिले उहाँहरूलाई सजिलोसँग दर्शन गराउनका लागि निकै नै व्यवस्थित रूपमा लाइनको व्यवस्था गरिरहेको छ। र दर्शकबिन, यही महिलाहरूको महान चाड हरितालिका तिजको उपलक्ष्यमा न्यूज 24 टेलिभिजनको तर्फबाट तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँ मेरो अगाडि महिला दिदीबहिनीहरूको लाइन तपाईँ देख्न सक्नुहुन्छ र हामी उहाँहरूसँग कुरा गर्ने जमर्को गरिरहेका छौँ। तपाईँ दिदीसँग कुरा गर्दैछु म। स्वागत छ तपाईँलाई। धन्यवाद। हजुर, अलिकति अगाडि आइदिनुहुन्छ कि? हजुर, कति बजेदेखि लाइनमा बस्न थाल्नुभयो? 9 बजेदेखि आएको। हजुर, कहाँबाट आउनुभयो? हामी गोठाटारको छौँ। हजुर, 9 बजेदेखि गुजेश्वरीबाट बसेको लाइनमा छ। अहिले कति बज्यो? हजुर, अनि तिजको व्रत बसिरहनु भएको छ होइन? अनि यो व्रतको महत्त्व के छ जस्तो लाग्छ तपाईँलाई? हामी अब परम्परादेखि चलिआएको, हाम्रो शिवजीको आफ्नै पतिकै लागि व्रत बसेको हामी होइन? हजुर, लागि आएको हजुर, आफ्नो परिवार पतिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै व्रत बसिरहनु भएको छ होइन? कति वर्ष भयो तपाईँले व्रत सुरु गर्नुभएको? 19 वर्ष भयो। 19 वर्षदेखि तपाईँ निरन्तर हरेक वर्ष तिजको व्रत राख्दै आउनुभएको छ। तपाईँ निराहार व्रत बस्दै हुनुहुन्छ कि निर्जल व्रत बस्दै हुनुहुन्छ कि? चाहिँ बसेको छैन म, दुध फलफुल चाहिँ बेलुका खाने हो, खाएर बस्छु सुरुदेखि नै। त्यही पानी दुध खाइन्छ, बेलुका खाइन्छ, खान्छौँ हामी, दर्शन गर्ने सुरुदेखि नै खाएको मैले, घरदेखि नै खाएको। हजुर, तिजको व्रत बस्नाले आफ्नो मनोकामना मनोइच्छा पुरा हुने विश्वास, जनविश्वास रहिआएको छ होइन? तपाईँले यति लामो समयदेखि यसलाई निरन्तर रूपमा व्रत बस्दै आउनुभएको छ, पछिल्लो समयमा जुन व्रत तपाईँले गर्नुभयो त्यसबाट तपाईँको मनोकामना कतिको पुरा भएको जस्तो तपाईँलाई लागेको छ? ठिकै छ, त्यस्तै हो पुरा भन्नाले। अब कहिलेकाहीँ मानव हो, रोग भेद त लागि नै हाल्छ होइन? राम्रो छ, ठिक छ, अन्न पानीको शरीर हो, त्यो तलमाथि त भइहाल्छ नि होइन? तर राम्रो छ, ठिक छ। हजुर, अनि अब यसको पूजाको लागि पनि विशेष विधिहरू हुन्छ, यसको विषयमा केही थाहा छ तपाईँलाई? थाहा छ, हामी पूजा गर्छौँ, पूजा बाहुन ल्याएरै हामी पूजा गराउँछौँ होइन? त्यो रेती बाहुन पाइएन भने पनि हामी सिधा दिएर। अनि यसमा खास पूजा सामग्रीहरू के कस्तो प्रयोग गरिन्छ, यसको विषयमा अलिकति बताइदिनुहोस् न। त्यो त अब आफू आफूसँग भए अनुसारको, जाने अनुसारको होइन? अब फलफुल राखिन्छ, कसैले कसैले पकाएर नैवेद्य राख्ने चलन पनि छ, तर हामीले त्यो राख्दैनौँ, फलफुलै राखेर नै। अनि चामल त अनिवार्य नै हुन्छ, चामल भेटीपाती र अनि फलफुलमै हामी पूजा गर्छौँ। अनि यसको लागि विशेष तिजको व्रतको लागि बेलको पात आदि इत्यादि? हजुर हजुर, यसको विषयमा, यसको महत्त्व तपाईँलाई केही थाहा छ? अब चाहिन्छ भन्नुहुन्छ गुरुहरूले, चाहिन्छ, यो महत्त्वै भएर नै राखेको होला दुबो होइन? अब यो बेलपत्र अनि पुस यो त अनिवार्य नै भइहाल्यो नि। हजुर, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यहाँ भक्तजनहरू, यहाँ उपस्थित दिदीबहिनीहरू जो तिजको व्रत बसिरहनु भएको छ र पशुपतिनाथको दर्शनका लागि बिहानैदेखि यहाँ लाइनमा बसिरहनु भएको छ, उहाँहरूसँग हामी जोडिएका छौँ, उहाँहरूसँग जोडिने क्रम जारी छ। र जुन यो विशेष गरेर आजको भाद्र शुक्ल तृतीयाको दिनमा मनाइने
नारीहरूको महान चाड हरितालिका तीज छ। यसको आफ्नै महत्त्व छ, किन त भन्दा हिमालय पुत्री पार्वतीले आजकै दिन निराहार व्रत बसेर भगवान् शिवलाई आफ्नो पतिको रूपमा पाउनु भएको थियो। त्यसैले पनि विशेष रूपमा आजकै दिनमा महिला दिदीबहिनीहरूले जो विवाहित हुनुहुन्छ उहाँहरूले आफ्नो परिवार र आफ्नो पतिको सुस्वास्थ्यको कामना र दीर्घायुको कामना गरेर व्रत बस्नुहुन्छ भने अविवाहित नारीहरूले पनि, अविवाहित दिदीबहिनीहरूले पनि आफ्नो असल श्रीमान पाउने मनोकामनाका साथ, राम्रो श्रीमान पाउने इच्छा आकाङ्क्षाका साथ यो व्रत बस्ने चलन रहिआएको छ। र अझै पनि हामी यहाँ जो पूजाका लागि आउनुभएको छ, लाइनमा बसिरहनु भएको छ, व्रत बसेर यहाँ लाइनमा उभिएका, लाइनमा बसिरहनु भएका दिदीबहिनीहरूसँग हामी जोड्न गइरहेका छौँ। दिदी स्वागत छ तपाईँलाई, कुरा गरिदिनुहोस् न हामी। हजुर, अलिकति यता आइदिनुहुन्छ कि? हजुर, कहाँबाट आउनुभयो? हजुर, सीतापाइलाबाट। सीतापाइलाबाट कति बजीदेखि तपाईँ लाइन बस्नुहोस्? 9 बजीदेखि। हजुर हजुर, 3 घन्टाभन्दा बढी भयो यस्तो टन्टलापुन घाममा तपाईँ लाइन बसिरहनु भएको छ, निराहार व्रत बसिरहनु भएको छ। यसले चाहिँ तपाईँलाई मानसिक र आफ्नो शारीरिक स्वास्थ्यमा चाहिँ कतिको ख्याल राखेर तपाईँ व्रत बसिरहनु भएको छ? हजुर, अब भगवान्को दर्शन गरेपछि अनि यस्तो फलफुल यस्तो जुसहरू खाँदा हुन्छ भनेर भन्नुहुन्छ बुढापाको मान्छेहरूले, अनि खानुपर्छ भन्ने विचार लगाइरहेको छ। हजुर, अनि यो तिजमा व्रत बस्नुको महत्त्व र यसको सान्दर्भिकता कतिको हुन्छ जस्तो तपाईँलाई लाग्छ? मलाई यस्तो लाग्छ म्याम, अब सबै बुढापाको आमा बुवाहरूले भन्नुभएको अनुसारले होइन, अब एउटा आत्मविश्वास पनि हो होइन, भगवान्को विश्वास पनि हो, जान परिवार बालबच्चा श्रीमान स्वास्थ्य आफ्नो पनि लागि होइन, सबैजनाको लागि राम्रो होस् भन्नको लागि बस्नुपर्ने। हजुर, यो श्रद्धा र विश्वासको पर्व हो होइन, तपाईँ कति वर्षदेखि यसरी श्रद्धापूर्वक व्रत बस्दै आउनुभएको? हजुर, विवाह गरेपछि। कति वर्ष भयो व्रत बस्न थाल्नु? 25 वर्ष जस्तो भयो। हजुर, निरन्तर 25 वर्षदेखि तपाईँले लगातार व्रत बस्दै आउनु भएको छ होइन, कस्तो लाग्छ पछिल्लो समयमा तिज मनाउने चलन होइन, अहिले कति फरक पाउनु भएको छ, के कस्तो परिवर्तन तपाईँले महसुस गर्नुभएको छ? मैले महसुस गरेको चाहिँ पहिलाको जस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई होइन, पहिलाको जति गर्नुहुन्थ्यो नि मान्छेले त्यति, पहिलाको जस्तो अब भनौँ न 2000 वर्ष पहिला मान्छेले त्यति ध्यान गर्नुहुन्थ्यो, अहिले गर्नुहुन्न जस्तो लाग्छ मलाई, किनभने हामी नै बस्न सक्दैनौँ पहिलाको जस्तो, बस्न सक्दैनौँ कि अहिले। अब धेरै मान्छे रोगी छन्, रोगी भए होइन, पहिला त निरोगी छैनन् होइन, त्यो कारणले स्वास्थ्य पनि ख्याल गरेर बस्नुपर्छ जस्तो लाग्छ मलाई होइन। स्वास्थ्यको पनि राम्रो, आफ्नो स्वास्थ्यले सकुन्जेलसम्म बस्ने, सकेन भने फालफुल यताउति खाएर बस्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, स्वास्थ्यको दृष्टिकोणले पनि व्रत बस्नु राम्रै मानिन्छ, तर पनि यदि तपाईँ स्वस्थ हुनुहुन्न भने कमजोर स्वास्थ्यमा चाहिँ तपाईँ स्वस्थ हुनुहुन्न भने चाहिँ त्यस व्रतले नराम्रो असर पनि पार्न सक्छ, यसमा चाहिँ कतिको ख्याल राख्नुहुन्छ तपाईँहरू व्रत बस्दा? अब यस्तो स्वास्थ्यले साथ दिउन्जेल त बस्ने हो होइन, स्वास्थ्यले साथ दिन छोडेपछि चाहिँ आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ होइन, त्यस कारणले सकुन्जेल बस्ने हो, सकेन भने खाने हो, फलफुलहरू खानुपर्छ, स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। हजुर, धेरै धेरै धन्यवाद। हजुर, दर्शकवृन्द, भर्खरै उहाँ दिदीले भन्नुभए जस्तै आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर निराहार र निर्जल व्रत बस्नुपर्छ भन्दैमा आफ्नो स्वास्थ्यको व्यवस्था गरेर पनि हामीले व्रत बस्नु हुँदैन, त्यसैले पनि चिकित्सकहरूले पनि सुझाउनु भएको छ र आफ्नो स्वास्थ्यलाई ख्याल राखेर फलफुल या पानी सम्म खाएर पनि व्रत बस्न सकिन्छ भन्ने उहाँहरूले पनि सुझाउनु भएको छ। र यहाँ महिला दिदी बहिनीहरूले के भन्दै हुनुहुन्छ भने पहिला र अहिलेको जुन व्रत बस्ने प्रचलन छ यसमा पनि बिस्तारै परिवर्तनहरू भइरहेको छ, पहिला केही पनि नखाइकन निराहार नै व्रत बसिन्छ भने अहिले चाहिँ त्यसमा केही परिवर्तनहरू उहाँले गर्दै आउनु भएको छ, समय अनुकूल समय सापेक्ष परिवर्तन चाहिँ यो धार्मिक सांस्कृतिक र पौराणिक मान्यता भएको यो तिजमा पनि रहिआएको छ र हुँदै परिवर्तनहरू भइ नै रहेको छ। दर्शकवृन्द, पुनः हामी कुराकानीतर्फ लाग्दैछौँ। स्वागत छ दिदी तपाईँलाई।
हजुर धन्यवाद हजुर व्रत बस्दै हुनुहुन्छ यो व्रतको कति यो तीजको व्रत कति सान्दर्भिक जस्तो तपाईँलाई लाग्छ एकदम मार्मिक लाग्छ यो आफ्नो यो पानी पनि नखाइकन आफ्नो श्रीमानको लागि लामो आयुको लागि हामी व्रत लिन्छौँ आफ्नो यो धर्म संस्कृति जोगाउनको लागि लिन्छौँ अब त्यो अनि अविवाहितहरूले चाहिँ आफ्नो राम्रो श्रीमान पाऊँ भनेर लिने गर्छन् यही हो धन्यवाद अनि यसमा तपाईँ निराहार व्रत बस्नुहुन्छ कि निर्जलको कोही त पानी पनि नखाइकन व्रत बसिन्छ भन्ने चलन छ होइन कोही चाहिँ निराहार व्रत बसिन्छ तपाईँ चाहिँ कसरी बस्नुहुन्छ म निराहारै बस्छु पानी चाहिँ खानु पनि खान्न भोलि बिहान यसरी नुहाएर पारण गरेर मात्रै खाने हजुर खास यसको विधि चाहिँ के हो यो पूजा सकिसकेपछि कसरी चाहिँ तपाईँहरू खानुहुन्छ यसको विषयमा अलिकति बताइदिनुहोस् न यसो यो अब तिज अब यो हाम्रो पहिलेदेखि नै हामीले आमाहरूले सिकाइरहनु भएको कुरा नै हामी यही संस्कृतिहरू राखेर जोगाएरै गरिरहेछौँ होइन अनि मेरो नानीहरूलाई यही सिकाइरहेको छु यो लामो यो आजको चाहिँ यो निरा चाहिँ यो श्रीमानकै लागि हो भनेर गरे हो अनि यो आफ्नो सौभाग्यको लागि हजुर त्यही आफ्नो सौभाग्य अटल रहोस् भनेर तिजको व्रत लिने हो हजुर धेरै धेरै धन्यवाद हिजो भाबीले लेखे मेटिँदैन अहिले मागेर पाइँदैन हजुर हजुर होइन त हजुर तपाईँ पनि ए राम भने छालाले छेकेको के छ भाबीले लेखेको ए राम भने छालाले छेकेको के छ भाबीले लेखेको पाइँदैन अर्काको देखेर ल्याउनै पर्छ तकदिरमा लेखेर पाइँदैन अर्काको देखेर ल्याउनै पर्छ तकदिरमा लेखेर पशुपति हे भगवती ल्याउनै पर्छ तकदिरमा लेखेर हे प्रभु हे भगवान् हे हरि तपाईँ व्रत बस्नुभएको छ आमा बस्या छ हजुर उहाँले धेरै सुमधुर हामीलाई गीत पनि सुनाउनु भयो धेरै धेरै धन्यवाद कहाँदेखि आउनुभयो तपाईँ जोरपाटी जोरपाटीबाट बिहानैदेखि लाइनमा बसेर दर्शन गर्नुभयो लाइनमा बस्नु परेन हामीलाई सरासरी आउँदैछौँ आउँदैछौँ लाइनमा बस्नु परेन तपाईँलाई डाइरेक्ट छिराउनु भयो हजुर हजुर तपाईँ वृद्ध भएकोले छिर्न पाउनु भयो कि वृद्ध भएको हुनाले हजुर यहाँ हजुर हजुर धन्यवाद यहाँ भर्खरै मैले कुरा गर्ने मौका पाएँ एकजना आमासँग उहाँले दर्शन गरिसक्नुभयो र उहाँले यहाँको व्यवस्थाको बारेमा पनि हामीलाई जानकारी गराइदिनु भयो कि उहाँले लाइन बस्नु परेन उहाँलाई र यहाँ वृद्ध आमा बुवाहरूलाई जो अशक्त हुनुहुन्छ र वृद्ध हुनुहुन्छ उहाँहरूलाई लाइनमा नबसिकन दर्शन गर्ने व्यवस्था पनि मिलाइएको छ अर्का एकजना आमा हुनुहुन्छ उहाँ पनि हामीसँग कुराकानी गर्ने इच्छुक हुनुहुन्छ पशुपति गुज्जेश्वरीमै घुमी घुमी नमस्कार तिमीलाई पशुपति हे गुज्जेश्वरीमै घुमी घुमी नमस्कार तिमीलाई जय पशुपतिनाथ हजुर दर्शन गर्नुभयो तपाईँले दर्शन गर्न जान लाग्यो भक्का कता कहाँदेखि आउनुभयो अनि तपाईँले कति वर्षसम्म व्रत बसिसक्नुभयो यो कतिऔँ वर्ष हो तपाईँको तिजको व्रत तिजको वर्ष त धेरै वर्ष बसिसक्यो कति वर्ष भयो गनेको छैन गर्नै भ्याउनु भएको छैन होइन सकन्जेल बस्छौँ अनि के अरे अहिलेसम्म स्वास्थ्यले साथ दिइरहनु भएको साथ दिइरहेको छ तपाईँलाई हजुर सब बिस्तार बिस्तार हजुर अब गाह्रो भयो नि गाह्रो नमानिकन बस्ने शिवजीको व्रत अनि शिवले तपाईँको मनोकामना कतिको पुरा गरिदिनु भयो जस्तो लाग्छ त्यति धेरै वर्ष तपाईँ व्रत बसिसक्नुभयो अब भगवान्ले रक्षा गर्नुभएछ हिँड्न यत्रो शक्ति दिनुभएछ भक्ति पनि छ होइन अब गाह्रो भइदिए सकिन्छ शिवजीको शक्तिले हो अब साथीहरू छुटे धन्यवाद यहाँ
यहाँ तपाईले देखि रहनु भएको छ हाम्रा महिला दिदीबहिनीहरु निकै नै रमाइलो गरी नाचगान गरी यस पशुपति दर्शनको लागि लाइनमा बसिरहनु भएको छ आइसक्यो तीज पानी दिदीबहिनी गाउँदैनन् गीत पानी हो ए हो यसपालि त आइसक्यो तीज पानी दिदीबहिनी गाउँदैनन् गीत पानी ए हो सानो माया झरन गैरी खेतमा झरौला जम्का हो गैरी खेतमा झरौला जम्का हजुर या साना साना नानीहरू पनि बहिनीहरू पनि लाइनमा हुनुहुन्छ दर्शनका लागि दर्शनको लागि बहिनी तपाईँहरू पनि व्रत बस्नु भएको छ कि यतिकै दर्शन गर्न आउनु भएको बसा छ 12 बजीसम्म बसा छ ए 12 बजीसम्म नखाइकन व्रत बसेर अहिले दर्शन गर्न आउनु भएको छ अनि के थाहा छ यो तिजको बारेमा के हो तिज तिज त बुढाहरूको लागि व्रत बस्ने तर म त आफ्नो परिवार पढ्न आओस् भनेर बसेको ओके आफ्नो भविष्यमा राम्रो होस् होइन पढाइ राम्रो होस् भनेर हस् धेरै धेरै धन्यवाद हजुर यहाँ महिला दिदी बहिनीहरू मनोरञ्जन गरेर नाचगान गरेर यहाँ लाइनमा बसिरहनु भएको छ र यो तिजलाई महिलाहरूको स्वतन्त्र दिवसको रूपमा पनि मनाइन्छ र यो दिनमा महिला दिदीबहिनीहरू निर्धक्क आफ्नो मन खोलेर नाचगान गरेर रमाइलो पनि गर्ने गर्दछन् र यो महिलाहरूको महान चाड हरितालिका तिजको उपलक्ष्यमा हामी न्युज 24 टेलिभिजनबाट तपाईँहरूमा प्रत्यक्ष जोडिएका छौँ र हामी कुराकानीतर्फ पुनः गइरहेका छौँ दिदी स्वागत छ कार्यक्रममा हजुर तिजको व्रत बसिरहनु भएको छ यसको महत्त्व के जस्तो लाग्छ तपाईँलाई यो हाम्रो पुरा पौराणिक कालदेखि चलिआएको यो तिजको महत्त्वको विषयमा अलिकति बताइदिनुहोस् न के बताउनु हाम्रो अब जिजुबाजेदेखिको पालाको व्रत बस्नुपर्छ बुढाको आयु लामो हुन्छ भन्ने त्यति नै हो धन्यवाद नमस्ते हजुर उहाँ लजाउँदै हुनुहुन्छ हामी पुनः अर्का एकजना दिदीसँग कुरा गर्न गइरहेका छौँ स्वागत छ दिदी तपाईँलाई धन्यवाद हजुर कहाँबाट आउनुभयो कहिलेदेखि कतिखेरदेखि लाइन बस्न सुरु गर्नुभयो हामी 8:30 बजेदेखि बसेको हजुर धेरै घन्टा भयो लाइन बस्नुभएको 8:30 हो अब हिसाब गर्नु होइन अनि तिजको महत्त्व के छ जस्तो लाग्छ तपाईँलाई होइन महत्त्वभन्दा पनि अब हाम्रो एउटा कल्चरै हो होइन एउटा संस्कार र संस्कृति हो होइन अब भन्छ नि श्रीमानको लामो आयु होस् भनेर भन्छन् होइन तर म चाहिँ के भन्छु भन्दा एउटा हाम्रो संस्कार हो संस्कार जोगाउँ भन्ने चाहिँ मान्यता पनि हो पहिलेदेखि चलिआएको आफ्नो परम्परा र संस्कृति जोगाउन तपाईँ व्रत बसिरहनु भएको छ अनि यसरी निराहार व्रत बस्नु हुँदाखेरि आफ्नो स्वास्थ्यमा के कतिको नकारात्मक प्रभाव पर्छ पर्दैन यसको विषयमा चाहिँ कतिको सोच्नु भएको छ कतिको विचार होइन यस्तो म चाहिँ पानी नखाइकन बस्नु भनेर चाहिँ भन्दिनँ होइन तर मैले खाएको चाहिँ छैन है फेरि कति सक्नुहुन्छ होइन अब सकेसम्म निर्जला नै हो यो व्रत भनेको हरितालिका पहिलादेखिको अब चलिआएको चलनमा अब अहिले भनेको चाहिँ अब स्वास्थ्यको हिसाबले आफ्नो जिउ हेरेर व्रत बस्नु होला कोही पानी पिएर त्यति पनि सक्नुहुन्न भने फलफुल लिएर बस्नु होला भन्छु हजुर अनि यो पहिल्यैदेखि तपाईँहरूले मान्दै आउनु भएको छ तिज व्रत बस्दै आउनु भएको छ पहिलाको तिज र अहिलेको तिजमा के भिन्नता पाउनु भएको छ तपाईँले अहिले चाहिँ के परिवर्तन भएको महसुस गर्नुभएको छ परिवर्तन भन्दा अब धेरै परिवर्तन भएको छ नि पहिला अब हामी त यताको होइन गाउँमा हो गाउँमा त एक दिन हुन्थ्यो दर्खाने त्यो अनि निलाहार पानी पनि नखाइकन हामी भोलिपल्ट मात्र हामी चाहिँ खाना खान्थ्यौँ अब अहिले भनेको त पानी खानुहुन्छ स्वास्थ्यको हिसाब दुनियाँ दिमाना होइन फलफुल अब हामी नै पनि खान्छौँ सक्दैनौँ होइन अब
हरेक हिसाबले पनि हैन स्वास्थ्यको हिसाबले भनौ हैन अहिले अब समय त्यही परिवर्तन हुँदै गयो अहिलेको खानपान पनि राम्रो छैन त्यो भएको कारणले पनि अनि म कसैलाई पनि अब त्यो निलाहार एकदम पानी नै नलि नै बस्नु पर्छ भन्ने चाहिँ भन्दिन हैन अब पशुपतिको प्राङ्गणमा आइएको छ अब यो गरेपछि त म पनि खान्छु औषधि नै खाएको छैन मैले हैन औषधि नै नखाइ आएको छ अब यहाँ दर्शन गरेर त म पनि खान्छु र त्यही सुझाव दिन्छु आफ्नो स्वास्थ्यको पनि संस्कृति सँगसँगै स्वास्थ्यको पनि ख्याल राख्नु होला भनेर अनि सम्पूर्ण दिदीबहिनीहरूलाई अनि शुभकामना दिँदै म मेरो लाइन अगाडि गइसक्यो म बिदा हुन्छु हजुर धेरै धेरै धन्यवाद उहाँ दिदी दिदीले हामीलाई निकै राम्रो सुझाव पनि दिनुभयो उहाँले जुन विगतमा र अहिले तिजमा परिवर्तन आएको छ समय सापेक्ष रूपमा परिवर्तन हुँदै जानुपर्छ र आफ्नो स्वास्थ्यको पनि ख्याल राख्दै आफ्नो संस्कृतिलाई जोगाउनु पर्ने जुन मूल मर्म उहाँले व्यक्त गर्नुभयो उहाँ त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु यो जुन तिजको व्रत निराहार व्रत बस्ने चलन छ यो पार्वतीको जुन हिमालय पुत्री पार्वतीले शिव पति पाऊँ भन्ने मनोकामना राखेर जुन निराहार निर्जल व्रत बस्नुभएको थियो र त्यही व्रतबाट भगवान् शिव प्रसन्न भएर उहाँको मनोकामना पुरा भएको दिन आज भएकोले पनि आजको दिन जुन भाद्र शुक्ल तृतीयाको दिन छ यो शुक्ल तृतीयाको दिनलाई महत्त्वपूर्ण मानेर हाम्रा विवाहित अविवाहित दिदीबहिनीहरू यसको महत्त्वका साथ व्रत बस्दै आउनुभएको छ र आफ्नो संस्कृति परम्परा धार्मिक र मूल्य मान्यतालाई पनि जोगाउँदै पौराणिक कालदेखि चलिआएको जुन चलन हो यसलाई उहाँहरूले निरन्तरता दिइरहनु भएको छ दिदी स्वागत छ तपाईँलाई हजुर व्रत बसिरहनु भएको छ हजुर अहिले दर्शनको लागि लाइनमा हुनुहुन्छ तपाईँ हजुर अनि कति बजीदेखि लाइन बस्नुभयो निकै लामो लाइन छ धेरै भइसक्यो भने 3 घन्टा जति भइसक्यो 8 बजीदेखि बसेको हजुर हजुर देउस 5 घन्टा भयो के हो अहिले यो समय परिस्थिति परिवर्तन हुँदै आएको छ खानपान पनि त्यति राम्रो छैन होइन यस्तो अवस्थामा रात दिनभर तपाईँहरूले निराहार व्रत बस्नुभएको छ यसले चाहिँ तपाईँलाई स्वास्थ्यमा नराम्रो असर गर्छ जस्तो लाग्छ कि लाग्दैन त्यो चाहिँ अब अहिले नेपालीहरूको ग्यास्ट्रिक त हुनै भइसक्यो जे होस् अब निराहार भन्दा पनि पानीहरू जुसहरू खाएर चाहिँ बस्दा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ अनि धेरै वर्ष भयो होला तपाईँ व्रत बस्दै आउनु भएको होइन उहाँ दिदी अगाडि निस्कनु भइसक्यो उहाँहरूको लाइन छुटिसकेको छ किनभने धेरै गर्मीमा उहाँहरू घाम तापेर यसो टन्टलापुर घाममा पनि लाइन बसिरहनु भएको छ आफ्नो श्रद्धा आफ्नो विश्वासका साथ उहाँहरू शिवको दर्शन गर्न भगवान् शिवको दर्शन गर्न उत्साहित लालायित हुनुहुन्छ र उहाँहरूसँग फेरि पनि कुराकानी गर्ने जमर्को गरिरहेका छौँ हाम्रो अगाडि हाम्रो दुईवटा के भन्छ स्पोन्सर छ नि गुडविल फाइनान्स लिमिटेड र दर्शकवृन्द हाम्रो यो प्रत्यक्ष कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ गुडविल फाइनान्स र नेभिको बिस्किटले र हामी यस पाशुपत क्षेत्रबाट बिहानैदेखि लाइभमा जोडिएका छौँ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र यहाँका विविध गतिविधिहरू तपाईँहरू माझ राखिरहेका छौँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ यहाँ के गतिविधिहरू भइरहेको छ र यहाँ बिहानैदेखि बिहानको 3 बजेदेखि भक्तजनहरूको लाइन लागिरहेको छ घुइँचो लागिरहेको छ यहाँ मात्र नभई पशुपत क्षेत्रमा मात्र नभई देशभरका शिवालयहरूमा आज महिला दिदीबहिनीहरू जो निराहार निर्जल व्रत बस्नु भएको छ उहाँहरूले यसरी नै लाइनमा बसेर शिवको दर्शन शिव पार्वतीको दर्शन गरेर मात्रै व्रत तोड्ने जुन प्रचलन छ यसलाई उहाँहरूले निरन्तरता दिइरहनु भएको छ र उहाँहरू
वातावरणको प्रतिकूल अवस्थाको बावजुद पनि निकै चर्को घामका बावजुद पनि बिहानैदेखि लाइनमा बसिरहनु भएको छ। स्वागत छ तपाईँलाई कार्यक्रममा। दिदी बोल्नुहुन्छ? हजुर, उहाँ अगाडि लाइनमा गइसक्नुभयो। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मेरो अगाडि महिला दिदीबहिनीहरू को भिड घुइँचो यहाँ कति व्यवस्थित रूपमा यस पशुपति विकास क्षेत्र पशुपति विकास कोषले यहाँ भक्तजनहरूलाई सजिलोसँग दर्शन गर्नका लागि कसरी व्यवस्था मिलाइएको छ त्यो पनि तपाईँहरू देखिरहनु भएको छ। र यहाँ सुरक्षाका लागि, महिला दिदीबहिनीहरूको सुरक्षाका लागि, व्यवस्थापनका लागि धेरै सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि खटाइएको छ। त्यस्तै स्काउटका भाइ बहिनीहरू, स्काउट टोली पनि यहाँ परिचालन गरिएको छ। केही समस्या पर्छ कि भनेर त्यस्तै यहाँ स्वास्थ्य उपचारको पनि व्यवस्था हामीले देखिरहेका छौँ। पुनः हामी दिदीबहिनीहरूसँग कुरा गर्न गइरहेका छौँ। दिदी स्वागत छ कार्यक्रममा। तिजको विषयमा केही बोलिदिनुहोस्। हजुर दिदी, स्वागत छ तपाईँलाई, आउनुहोस्। हजुर, तपाईँ हातमा फुल अक्षता लिएर दर्शनको लागि गइरहनु भएको छ होइन? यसको पूजा कसरी गरिन्छ, यसको पूजाको महत्त्वको विषयमा अलिकति बताइदिनुहोस् न। हजुर, परम्परादेखि चलिआएको हरितालिका तिज र यसको आफ्नै पूजा विधि, आफ्नै विशेषता छ, आफ्नै मौलिक विशेषताका साथ महिला दिदीबहिनीहरू यहाँ लाइनमा देखिरहनु भएको छ तपाईँहरूले। दिदी स्वागत छ, धन्यवाद। हजुर, व्रत बसिरहनु भएको छ होइन? अनि यसको तिजको महत्त्व के छ जस्तो लाग्छ तपाईँलाई? तिजको महत्त्व एकदम राम्रो छ, महत्त्व चाहिँ, अनि म चाहिँ यो संस्कृति जोगाइराख्नुपर्छ, विकृति ल्याउन हुन्न भन्ने म ठान्दछु। धेरै गहना लाएर तडक भडक गरेर राम्रो हुन्न, मिलेर लाइन बसेर, अनि सक्दैन भने उदी पानी खाने, फलफुल खाने, भगवान्लाई मनमा लिने, अनि भोकै बसेर ढल्ने मलाई राम्रो लाग्दैन। अहिले पछिल्लो समय चाहिँ तिज मनाउने जुन प्रवृत्ति छ यसमा चाहिँ निकै तडक भडक भएको भन्ने पनि विश्लेषणहरू हुन थालेको छ। महिनौ अगाडिदेखि डर खाएर जुन गहना प्रदर्शन गर्ने को भन्दा को कमको प्रवृत्ति चाहिँ आइरहेको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ, विकृतिको रूपमा लिनुहुन्छ कि सकारात्मक रूपमा लिनुहुन्छ? यसमा दुई थरीको मान्छे देखेँ मैले। एक थरी चाहिँ अलि पहिलादेखि पार्टी प्यालेस जाने, हुक्सी बियर खाने, तडक भडक देखेँ। एक थरी चाहिँ 15 दिन पहिला नगए चाहिँ अलि नभ्याउने रहेछ, नातागोताले बोलाउँदा आएको ठाउँमा। यो चाहिँ ठिक्क सिम्पलमै छौँ हाम्रो समाज चाहिँ, दिदीबहिनी चाहिँ, यो दुई तिन थरी छन्। अब यसलाई अब सामान्य र विकृति हटाउँदै जानुपर्छ भन्ने ठान्छु म चाहिँ। हजुर, परम्परादेखि चलिआएको यो हरितालिका तिजको व्रत विश्वास र श्रद्धाको पर्वका रूपमा पनि लिइन्छ। कति कति आस्था र विश्वासका साथ महिला दिदीबहिनीहरू व्रत बस्ने गर्छन्? अब यो नि दुई किसिमको देखाएको छु मैले। हामी चाहिँ अब हाम्रो आमाहरूले एकदम पानी पनि नखाइकन बस्नुभयो है, सुतेको बेलामा नि निधारमा छाम्न जानुहुन्थ्यो, त्यति बेलादेखि व्रत बसेको हामीले। अब यसलाई चाहिँ मैले सधैँ एउटै नियम बस्नुपर्छ भन्ने ठान्दिनँ। पानी फलफुल खाने, आफ्नो स्वास्थ्य पनि हेर्ने र यो चाडबाडलाई पनि जोगाउँदै जाने भन्ने ठान्दछु मैले। परम्परा, संस्कृति, समय अनुकूल चाहिँ परिवर्तन हुँदै जानुपर्छ भन्ने तपाईँलाई लागेको छ? परिवर्तन हुँदै जानुपर्छ, तर यो गहना देखाउने र एक महिना पहिलादेखि पार्टी प्यालेस गएर तडक भडक चाहिँ म रुचाउँदिनँ। हजुर, अनि मनो आजको दिनमा व्रत बस्नाले, विशेष रूपमा तिजको व्रत बस्नाले चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ, पति तथा परिवारको सुस्वास्थ्य दीर्घायुको लागि बसिन्छ। तपाईँले धेरै वर्षदेखि व्रत बस्दै आउनु भएको छ, आफूले चिताएको कतिको पुगेको जस्तो लाग्छ तपाईँलाई? खै, यो मनको विचार र आफ्नो भावना हो है, त्यसमा चाहिँ मलाई ठिकै लाग्छ। हजुर,
पुगेको जस्तो भनम कि के भनम आफूले परिश्रम नगरिकन त केही हुँदैन मनमा आस्था राख्नुपर्छ भगवानको भगवानले सबै पुर्याउनुहुन्छ भन्ने आफ्नो आस्था हो लौ त हामी परिश्रम नगरौँ भगवानमा ठाउँ मात्रै आएर त खान पुग्दैन लाउन पाइँदैन हो कि होइन मनमा शान्ति हुन पर्यो भगवान्लाई पनि आराधना गर्नु पर्यो होइन भगवान्ले मात्रै पुर्याउनुहुन्छ भन्ने कुरा त पुग्दैन जस्तो लाग्छ परिश्रम नगरिकन हजुर तपाईँको आमा बुवाले तपाईँलाई तपाईँको अगाडिको पुस्ताले तपाईँलाई यो धर्म संस्कृतिको बारेमा सिकाउनु भयो तपाईँको पछिल्लो पुस्तालाई तपाईँ पछिको पुस्तालाई चाहिँ तपाईँ कसरी सिकाउनुहुन्छ आफ्नो धर्म संस्कृतिको बारेमा मेरो छोरी बुहारीलाई मैले यो व्रत बस्छ भनेर भन्दिनँ किनभने उनीहरू नि मान्दैनन् अब उता कसले उनीहरू काममा गा हुन्छन् के गर्छन् यो व्रत बसेर केही हुनेवाला छैन मामु भन्छन् अनि मैले बस बस भनेर कर लाउँदिनँ मैले व्रत बस्नुपर्छ दत्तीवन खानुपर्छ यस्तो अनेक गरेर नुहाउनुपर्छ भन्ने हामीले त आमाहरूबाट त्यही सिक्यौँ हामीले चट्टो छोड्न सक्दैनौँ र म त अब एज पनि भइसकेँ है अनि मेरो छोरी बुहारीलाई म कराउँदिनँ राम्रो काम गर्दै जाने अनि यो व्रत बस्ने दत्तीवन खाने यस्तो चाहिँ मेरो छोरी बुहारीले गर्दैनन् परम्परा र संस्कृतिलाई मान्नै पर्ने बाध्यता चाहिँ ठान्नुहुन्न तपाईँ मैले चाहिँ अब छोरी बुहारीलाई मैले कर लाउँदिनँ मैले चाहिँ छोडेको छैन हजुर धेरै धेरै धन्यवाद नानी धन्यवाद हजुर उहाँले भने जस्तै श्रद्धा र विश्वासको पर्व हो यो हरितालिका तिज महिला दिदीबहिनीहरूको लागि जुन उहाँहरूले आफ्नो श्रद्धा भित्रैदेखि श्रद्धा र विश्वास राखेर रा, आफ्नो श्रीमान तथा आफ्नो परिवारको सुस्वास्थ्य र दीर्घायुको लागि व्रत बस्ने गर्छन् भने अविवाहित महिला दिदीबहिनीहरूले असल पति पाउनका लागि पनि व्रत बस्ने गरिन्छ तर अहिले समाज परिवर्तन हुँदै जाँदा यसमा भएका बाध्यात्मक परिस्थितिहरू पनि हट्दै गएको छ यसमा पनि परिवर्तनहरू हुँदै गएको छ र जुन निर्जल निराहार व्रत बस्नुपर्छ भन्ने मान्यता यसमा पनि हामीले क्रमशः परिवर्तन हुँदै गइरहेको पाइरहेका छौँ र यो व्रत बस्नै पर्छ भन्ने पनि छैन किनभने आफ्नो इच्छा आफ्नो चाहना अनुसार कसैलाई बाध्यात्मक पारिने परिस्थिति सृजना गरिनु पनि हुन्न र यो आफ्नो मन आफ्नो इच्छा अनुसार चाहिँ व्रत बस्ने गरिन्छ दर्शकवृन्द हामी यहाँ आउनुभएका यहाँ पशुपति दर्शनका लागि आउनुभएका र यहाँ लाइनमा बसिरहनु भएका दिदीबहिनीहरूसँग कुराकानी गरिरहेका छौँ स्वागत छ तपाईँलाई उहाँहरू घामले गर्दा पनि निकै थाकिनु भएको जस्तो देखिन्छ तपाईँहरूले देखिरहनु भएको छ प्रत्येकको हातमा छाता छ निकै 12 बजेको टन्टलापुर घाममा पनि उहाँहरू नथाकिकन बिहानैदेखि घन्टौँसम्म लाइनमा बसेर शिवजीको दर्शन गर्न उहाँहरू प्रतीक्षारत हुनुहुन्छ र उहाँहरू आफ्नो व्रत सफल पार्नका लागि यहाँ उपस्थित हुनुहुन्छ स्वागत छ दिदी तपाईँलाई हजुर हजुर धन्यवाद हजुर व्रत बसिरहनु भएको छ कति वर्ष भयो तपाईँले व्रत सुरु गर्नुभएको मैले त जे होस् 9-10 वर्षै भइसक्यो बसिसकेको विवाह पश्चात सुरु गर्नुभयो अनि कतिको महत्त्व छ जस्तो लाग्छ यो व्रत बस्नुपर्छ जस्तो लाग्छ कि यो परम्परालाई निरन्तरता दिन मात्र व्रत बसिन्छ कि आफ्नै मन मनबाट श्रद्धा उत्पन्न गरेर व्रत बस्नुहुन्छ अरू व्रतभन्दा यो व्रत अलिक विशेष लाग्छ किनभनेदेखि यो अब अरू व्रतमा खासै अब भित्रदेखि बस्नु जस्तो लाग्छ यो व्रत चाहिँ यो व्रत चाहिँ होस् मनदेखि नै बस्नु जस्तै गरेर बस्नु मन लागेरै बस्छ हजुर आफ्नो परिवार आफ्नो श्रीमानको सुस्वास्थ्य र दीर्घायुको लागि व्रत बसिन्छ भनेर भनिन्छ यसको बाहेक अरू के छ यसको उद्देश्य यो चाहिँ अब हाम्रो भगवान्प्रति धेरै श्रद्धा भएर हो होइन परिवारप्रति भन्दा पनि अब हाम्रो मनको सन्तुष्टिको लागि चाहिँ व्रत बस्छौँ परिवारको लागि पनि भन्ने चलन पहिलेदेखि नै आइसकेको छ त्यसकै लागि भयो नि तपाईँलाई यसको कति महत्त्व छ जस्तो लाग्छ कति यसमा मह आफूले चिताएका कुराहरू यस व्रत बस्नाले पुरा हुन्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन
जे होस् अब पुरा भएकै छ अहिलेसम्म भनौँ होइन अब व्रत पुरा अब यो अहिले चाहिँ बस पहिल्यैदेखि चलन आएको चलन अब बस्छौँ अब जे होस् यस आज व्रत बस्दाखेरि नभोग केही केही त्यही हुँदैन होइन अब जे होस् व्रत बसेर पुरा भएकै छ भनौँ अहिलेसम्म हजुर सन्तुष्ट हुनुहुन्छ हजुर सन्तुष्ट छ हजुर धेरै धेरै धन्यवाद हजुर भर्खरै एकजना दिदीले भन्नुभयो जुन आफ्नो आत्मसन्तुष्टिका लागि व्रत बसिन्छ त्यसमा भोग प्यास त्यसको पनि ख्याल हुँदैन र जुन श्रद्धाका साथ मनोकामना आफ्नो मनोइच्छा पुरा गर्नका लागि बसिने व्रत हो यो हरितालिका तिजको विशेष गरेर महिला दिदीबहिनीहरूको विशेष महान चाड यो तिजको अवसरमा हजारौँ महिला दिदीबहिनीहरू यहाँ पशुपत क्षेत्रमा पशुपतिनाथको दर्शनका लागि बिहानैदेखि लाइनमा रहनुभएको लाइन बसेर दर्शनका लागि आउनुभएको तपाईँहरूले देखिरहनु भएको छ र हामी यस पशुपत क्षेत्रबाट बिहानैदेखि News 24 टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ र हामीलाई प्रायोजन गर्नुभएको छ गुडविल फाइनेन्स र नेबिको बिस्किटले र यहाँ उपस्थित दिदीबहिनीहरू जो बिहानैदेखि लाइनमा बसिरहनु भएको छ र यति घाममा पनि उहाँहरू उत्साहित भएर लाइनमा रहनु भएको तपाईँहरूले देखिरहनु भएको छ यस आजको विशेष दिनमा आजको यस विशेष पर्व महिलाहरूको पर्वका रूपमा लिइने यो हरितालिका तिज यहाँ पशुपत क्षेत्रमा मात्र नभएर देशैभरका शिवालयहरूमा महिला दिदीबहिनीहरूको व्रतालु महिला दिदीबहिनीहरूको घुइँचो लाग्ने गर्दछ छोडिन चाहन्छौँ स्वागत छ दिदी तपाईँलाई हजुर उहाँहरू निकै थकित पनि देखिनुहुन्छ कति यति मौसमको प्रतिकूलताका बावजुद पनि उहाँहरूमा उत्साह हामी देखिरहेका छौँ र धेरै संख्यामा महिला दिदीबहिनीहरू यस पशुपत क्षेत्रमा लाइनमा लागिरहनु भएको छ उहाँहरू शिव पार्वतीको दर्शन गरेर आफ्नो व्रत सफल पार्न यहाँ बिहानैदेखि घुइँचो लागेको छ स्वागत छ दिदी तपाईँलाई धन्यवाद हजुर निकै गर्मी छ लाइनमा बसिरहनु भएको छ कतिको गाह्रो भइरहेछ गाह्रो त भएको छ नि अब अहिलेसम्म हजुर पानी खानु भएको छ कि छैन अहिलेसम्म खाएको छैन अब दर्शन गरेर खाने हजुर अनि कति बजेदेखि लाइन बस्नु सुरु गर्नुभयो हामी 10:30 बजेदेखि हजुर धेरै 3-4 घन्टा नै भयो लाइनमा घाम पनि यतिकै लागिरहेको चर्को हामी बिहानैदेखि यहाँबाट तपाईँहरूमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र पशुपति क्षेत्रमा बिहानैदेखि के कस्ता गतिविधिहरू भइरहेका छन् र यहाँ बिहानैदेखि महिला दिदीबहिनीहरूको घुइँचो लागेको छ पशुपति दर्शनका लागि तिजको अवसरमा हरितालिका तिजको अवसरमा व्रत बस्नुभएका दिदीबहिनीहरू बिहानैदेखि यहाँ व्रत पुरा गर्नको लागि र शिवजीको दर्शन गर्नका लागि यहाँ बिहानैदेखि घुइँचो लागेको छ र भाद्र शुक्ल तृतीयाको दिन हुने यो जुन विशेष हरितालिका तिज छ यसको विषयमा हामी तपाईँहरूमाझ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ बिहानैदेखि अहिले मौसमले पनि साथ दिइरहेको छ शीतल मौसम छ र यहाँ दिदीबहिनीहरूलाई पनि निकै सहज भइरहेको छ त्यस्तै अहिले हामीसँग पशुपति विकास कोषका सञ्चालक परिषदबाट गौरी शङ्कर पराजुलीज्यू जोडिनु भएको छ हामी उहाँसँग कुराकानी गर्नतर्फ गइरहेका छौँ स्वागत छ तपाईँलाई कार्यक्रममा हजुर धन्यवाद जय श्री पशुपतिनाथ हजुर बिहानैदेखि यहाँ घुइँचो लागेको छ दिदीबहिनीहरूको कति सङ्ख्यामा भक्तजनहरूको बेलुकासम्म साँझसम्म आउने अपेक्षा गर्नुभएको छ तपाईँहरूले हाम्रो अपेक्षित लक्षित भक्तजनहरूको सङ्ख्या 5 लाख हो हजुर हजुर अनि यहाँ सुरक्षा व्यवस्था पनि कडा नै छ भक्तजनहरूको घुइँचो बिहानैदेखि लागेको छ कसरी व्यवस्थापन कसरी मिलाउनु भएको छ तपाईँहरूले
हामीले करिब करिब पशुपति क्षेत्र विकास कोषले जिल्ला प्रशासन कार्यालय काठमाडौँ हाम्रो तालुकवाला मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल सरकारका चारवटै चाहिँ सुरक्षा निकाय नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी जसलाई महानगरीय प्रहरी पनि भनिन्छ महानगरभित्र छुट्टै युनिट भएको हुनाले राष्ट्रिय अनुसन्धान उहाँहरू सबैसँग मिलेर र हामीले पशुपति क्षेत्र विकास कोषको हाम्रो पनि हरियो ड्रेस र आउटसोर्समा गरी दुई किसिमका सुरक्षाकर्मीहरू हामीले व्यवस्था गरेका छौँ। यो सबै सुरक्षाकर्मी को चाहिँ हामीले चाहिँ 4,000 बढीको चाहिँ सङ्ख्यामा चाहिँ हामीले सुरक्षाकर्मीहरूलाई परिचालित गरेका छौँ र हामीले भन्नै पर्दा यो आजको पर्व महिला दिदीबहिनीहरूको पर्व हो, यो सनातनदेखि चलिआएको पर्व हो र उहाँहरूको जुन चाहिँ विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमानभन्दा बाहेक अरूले स्पर्श नगरिदियोस् भन्ने जुन एउटा भावना छ अथवा अविवाहित हुनुहुन्छ भने परपुरुषले नछोइदियोस् भन्ने जुन उहाँहरूको एउटा पवित्र एउटा भावना छ त्यो उहाँहरूको पवित्र भावनालाई हामीले सम्मान प्रकट गर्दै मन्दिर क्षेत्रभित्र नै नेपाल सरकारको भएसम्मको चाहिँ अधिकतम महिला सुरक्षाकर्मी साथीहरूलाई हामीले परिचालित गरेर हामीले सेवा दिइराखेका छौँ र यो जुन भिडको मानसिकता अनुसार एकाध घटनाहरू हुन्छन् त्यसलाई हामीले अस्वाभाविक रूपमा लिनु नै हुँदैन तर अहिलेसम्म हाम्रो भएको नोटिसमा आएको छैन। सुरक्षाको चाहिँ पशुपति क्षेत्र विकास कोषको तर्फबाट सुरक्षासँग समन्वय गर्ने कामको भूमिका पशुपति क्षेत्र विकास कोषको श्रीमान सदस्य सचिवज्यू लगायत कोष परिवारले मलाई जिम्मा दिएको छ त्यसको मैले समन्वय गरेको छ र मेलाको इन्चार्ज हाम्रो महानगरीय प्रहरी वृत्त गौशालाको डिएसी साहब हुनुहुन्छ उहाँसँग हामी फ्रिक्वेन्टली सम्पर्कमा छौँ। पटक पटक हामी मेला क्षेत्रलाई भिजिट गरिराखेको छौँ कहाँ कहाँनेरि समस्या छ हामी त्यो समस्यालाई कुनै लाइन जाम भयो भने अथवा कहीँ केही भयो भनेदेखि हामी त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ कसरी छिटो गर्न सकिन्छ भने हामी त्यो चाहिँ प्रयत्नशील रहिरहेका छौँ र अहिले 2 बजेको समय करिब 2:15 जति भयो होला यो समयसम्म आउँदा अप्रिय घटना भएको त्यस्तो हामीले पाएको छैनौँ र महिला सुरक्षाकर्मी साथीहरूलाई साझा पोसाकमा सुद्धा हामीले परिचालित गरेको अवस्था छ। हजुर, उहाँहरू श्रद्धालु महिला दिदीबहिनीहरू निराहार निर्जर व्रत गरिराख्नु भएको छ, उहाँहरूको स्वास्थ्य र सुरक्षालाई चाहिँ कसरी ध्यान दिएको छ? हामीले मूलत चाहिँ मेलाको व्यवस्थापन भन्ने पक्षमै पशुपति क्षेत्र विकासको सुनि लामो 25-30 वर्षको अनुभव भइसकेको छ। हामीले मेला व्यवस्थापन भन्नासाथ पहिलोमा एक नम्बरमा के आउँछ लाइन कसरी व्यवस्थापन गर्ने, दोस्रो नम्बरमा त्यहाँदेखि त्यो लाइनमा वर्षन गर्न आउनेलाई सुरक्षाको प्रत्याभूति कसरी दिने, तेस्रो नम्बरमा उहाँहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी समस्या पऱ्यो भने स्वास्थ्यको चाहिँ हामीले चाहिँ सेवा कसरी प्रदान गर्ने, चौथो नम्बरमा मेला क्षेत्रमा चाहिँ जुन यत्रो चाहिँ हामीले 5 लाखको चाहिँ एक्सपेक्टेसन अपेक्षा राखेका छौँ भनेदेखि कतिको हातमा हामीले देख्छौँ कसैको हातमा प्लास्टिकको झोलामा फुल्छ कसैको टपरीमा छ यो सबै चिज गर्दाखेरि मेला क्षेत्र फोहोर पनि हुन्छ नि त, यो कारणले यसलाई सरसफाइ कसरी राख्ने र हामीले महिला चाहिँ दिदीबहिनीहरूलाई मेला क्षेत्रबाट कसरी घरसम्म सुरक्षित पुग्न सक्नुहुन्छ, उहाँ जसरी सुरक्षित आउनु भएको छ उहाँ घरसम्म नि सुरक्षित पुग्नुहोस् भन्ने हामीले उद्देश्य राखेर यो क्षेत्र समग्र क्षेत्रलाई 4,000 बढीको चाहिँ मात्रामा चाहिँ हामीले सुरक्षाकर्मीको परिचालन गरेका छौँ, स्काउटसहित गरेर 1,000 बढी स्वयंसेवक गरेका छौँ, नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना र अन्य निजी चाहिँ अस्पतालहरूसँग चाहिँ हामीले सहकार्य गरेर 1 दर्जनभन्दा बढी एम्बुलेन्ससहितको हाम्रो यहाँ स्वास्थ्य सेवाको चाहिँ को चाहिँ हामीले भएको छ, ओम हस्पिटल ग्रान्डी हस्पिटल हाम्रो मेगा सिटी हस्पिटल होइन मेडिसिटी हस्पिटल लगायतका हस्पिटल समेत हाम्रो यहाँ सेवा दिन आइराख्नु भएको छ र सरकारी र निजी स्तरका अस्पतालहरू यहाँ आउनुभएको छ र हजुरहरू मिडियाकर्मीको पनि बाक्लो उपस्थिति छ र सँगसँगै हाम्रो काहीँनेरि गल्ती भयो भने हजुरहरूले चाहिँ सचेत गराइदिनुहुन्छ त्यो लाइन किन चलेन त्यहाँ त्यो के घटना के भयो पुलिसको चाहिँ सक्रियता किन भएन कसको सक्रियता किन भएन भन्ने हजुरहरूले एउटा चाहिँ एलर्ट अथवा सचेत गराइदिनुहुन्छ यस मानेमा मेला क्षेत्र चाहिँ हाम्रो चाहिँ प्रभावकारी किसिमले अगाडि बढेको छ हाम्रो कुनै कमी कमजोरी रहेको छ जस्तो हामीलाई लाग्दैन। मात्रै एउटा चिज चाहिँ म सबैलाई यहाँ मार्फत के रिक्वेस्ट निवेदन आग्रह अनुरोध गर्दछु भने हाम्रो एउटा चाहिँ भनौँ न दसैँ तिहारको समयमा हामी दसैँको सामान तिहारको भाइटिकाको सामान लिन असन इन्द्रचोक पुग्नु पऱ्यो भने त्यो क्षेत्रमा प्रवेश गर्नलाई त हामीलाई 1.5-2 घन्टा लाग्छ भने यो हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थल हो होइन अन्तर्राष्ट्रिय यो चाहिँ सम्पदा सूचीमा सूचीकृत भएको इन्टरनेसनल हेरिटेज साइट हो अन्तर्राष्ट्रिय तीर्थस्थलमा यत्रो हामी उपत्यकामा 60-70 लाख चाहिँ जनसङ्ख्या भइसक्यो हामी त्यो आङ्कडा पाइरहेका छौँ
उहाँहरूको आदि मात्रै जनसङ्ख्या पशुपतिमा आउँदाखेरि नि एउटा ठुलो जनसङ्ख्या हुन्छ, यसलाई चाहिँ नि भिड भएको छ भने यसलाई सामान्य रूपमा लिइदिनु होला। हामीले घरमै पनि दुईजना, पाँचजना, सातजना, दसजनाको परिवार हो भने त्योभन्दा बढी आउँदाखेरि त्यहाँको म्यानेज आन्तरिक म्यानेज गर्न जति समस्या हुन्छ नि, हामीले त 5 लाख भक्तजनको 5 लाख अपेक्षालाई सन्तुष्टि गरेर पठाउनुपर्छ। यस मानेमा सबै भक्तजनले सहज रूपमा लिइदिनु हुनेछ। आधी घन्टादेखि 2 घन्टासम्मको हाम्रो उद्देश्य हो। यो उद्देश्यभित्रै दर्शन गर्नुभयो होला भन्ने हाम्रो छ। हाम्रो उद्देश्यभन्दा अलिकति केही चाहिँ समय लागेको छ भनेदेखि नि हामी आउने दिनहरूमा हाम्रो यहाँको जे भौतिक पूर्वाधारको अवस्थाहरू जे छ यसलाई सुधार गरेर यहाँको चाहिँ जे भू बनोट जस्तो छ यसबाट हामीले कसरी छिटो गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य छ। र हामीले विगत केही वर्षदेखि जुन दर्शन मार्गबाट जानुभयो, जस्तै उहाँहरू यो दर्शन मार्गबाट गइराख्नु भएको छ भने दर्शन गरेर यता यो पश्चिम ढोकाबाट निस्कने हामीले त्यस्तो व्यवस्था मिलाएको छौँ। हाम्रो दक्षिण ढोकाबाट आउने साथीहरूलाई दक्षिणबाटै निकाल्ने अथवा आवश्यकताअनुसार पूर्वबाट नै निकाल्ने, यतापट्टि यो पश्चिम भुवनेश्वरीबाट आउनेलाई पश्चिम ढोकाबाट लिएर आउने, हामीले यसलाई भन्दाखेरि अङ्ग्रेजी यु टर्नको हिसाबमा चाहिँ हामीले चाहिँ दर्शन व्यवस्था मिलाएको छौँ। र आउने दिनहरूमा अझै हाम्रा कमी कमजोरीहरूलाई हामीले चाहिँ त्यसलाई समीक्षा गरेर अझ परिष्कृत ढङ्गले सुधार्ने हाम्रो प्रयास रहन्छ। हजुर, यो पशुपति क्षेत्र जुन तपाईँले भन्नुभयो विश्व सम्पदा सूचीमा सूचीकृत, यहाँ महिला दिदीबहिनीहरू आज तिजको मेला त छँदैछ, लाखौँको सङ्ख्यामा यहाँ उपस्थिति जनाइरहनु भएको छ। उहाँहरूले यस लगायत नेपाल लगायत अन्य मुलुकबाट जुन जो पर्यटकहरू यहाँ पशुपति क्षेत्रमा आउनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो व्यवस्था गरिएको छ आजको विशेष आजको दिनमा? हामीले पर्यटक चाहिँ साथीहरू जो आउनुहुन्छ यहाँ चाहिँ हामीले चाहिँ भन्नुपर्छ, सबैलाई थाहा पनि भइसकेको छ, विदेशी पर्यटक साथीहरू यो इन्टरनेसनल हेरिटेज साइट भएको हुनाले हाम्रो देशमा मात्र होइन अरू देशमा, हामी अरू देशको चाहिँ हेरिटेज साइटमा गयो भने त्यहाँ पनि हामीले प्रवेश शुल्क तिर्नुपर्छ, उहाँहरू प्रवेश शुल्क तिरेर आउनुहुन्छ। र अर्को चाहिँ पक्ष के छ भने सनातनदेखि हाम्रो चलिआएको एउटा मान्यता के छ भने पशुपतिनाथको मूल मन्दिर परिसरभित्र उहाँहरूले प्रवेश पाउनुहुन्न, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ पर्यटक दर्शन स्थल भनेर पारिपट्टि चाहिँ एउटा भ्यू पोइन्ट जस्तो हामीले दर्शन स्थलको व्यवस्था गरेको छौँ र यो क्षेत्रभित्र नै आउन सक्नुहुन्छ। र उहाँहरूकै चाहिँ सुरक्षाको लागि भनेर पर्यटक प्रहरी भनेर नेपाल प्रहरीभित्रको एउटा युनिट छ, पर्यटक टुरिस्ट पुलिस भनेर टुरिस्ट पुलिसको पोस्ट हामीले पशुपतिमा राखेका छौँ। र चाहिँ हाम्रो चाहिँ दर्शन मार्गको जुन बाहिरी मूलद्वारसम्म चाहिँ एक एकजना पर्यटक पुलिस राखेर त्यहाँबाट भित्र चाहिँ पर्यटकहरू चाहिँ जान नदिने र बाहिर एउटा हेल्प डेस्क राखेर उहाँहरूलाई पनि चाहिँ हामीले चाहिँ सेवा दिने त्यस्तो व्यवस्था गरेका छौँ। उहाँहरूले नि बाहिरी क्षेत्रमा घुम्न सक्नुहुन्छ र उहाँहरूले लिने आनन्द भनेको यहाँ चाहिँ जति हाम्रो सांस्कृतिक मोनुमेन्ट्सहरू, सम्पदाहरू, मूर्ति, मठ, मन्दिर जेको फोटो लिन पाउनुहुन्छ त्यो पनि भयो भने आज जसरी हाम्रो यो चाहिँ सायद मलाई लाग्छ हाम्रो नेपाल भारतको विशेष भूगोलमा र नेपालको भूगोलमा हुने हाम्रो नेपाल राष्ट्रमा हुने यो महिला दिदीबहिनीको हरितालिका पर्व छ, यस्तो पुरा चाहिँ रातो चाहिँ वेशभूषामा चाहिँ एउटा महिलाहरूले झकिझकाउ भएर होइन हाम्रो भन्छ नि स्वर श्रृङ्गारमा चाहिँ सजी सजाउ भएर आएको यो महिलाहरूको चाहिँ उहाँहरूले यस्तो भिजुअल समेत लिएर जान पाउनुहुन्छ र एउटा सांस्कृतिक पक्षको पनि एउटा अनुभूत गरेर जान पाउनुहुन्छ। यस मानेमा पर्यटकहरूले पनि यहाँबाट चाहिँ आजको जो दिन आज आउनुभयो भोलि आउने पर्यटकले हामीले त्यो भाषामै भन्यो भने यो दृश्यको रसास्वादन अथवा शब्दको रसास्वादन अथवा भिजुअलको चाहिँ जुन एउटा चाहिँ उहाँहरूले जुन भिजुअल कैद गर्ने चाहिँ अवसर भोलि आउने पर्यटकले पाउनुहुन्न, उहाँले नै धेरै उपलब्धि पाउनुहुन्छ। हजुर, साँझसम्म यहाँले भन्नुभयो 5 लाखको अपेक्षा यहाँहरूको छ भक्तजनहरूले दर्शन गर्ने, र साँझ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू पनि आउने कार्यक्रम रहेको छ, र साँझसम्मको अवस्थालाई हेर्ने हो भने सुरक्षा व्यवस्था कसरी व्यवस्थित गर्नुभएको छ तपाईँले? यो सुरक्षा व्यवस्था जस्तो छ हाम्रो त्यस्तै हुन्छ। सम्माननीय राष्ट्रपतिज्यू देशको सम्माननीय राष्ट्रपति हो, हाम्रो देशमा मात्रै होइन अन्य देशको राष्ट्रपतिहरूलाई हाम्रोभन्दा बढी सुरक्षा, हाम्रोभन्दा बढी सम्मान त्यस्तो दिएको पनि छ। हाम्रो चाहिँ यो भगवान् पशुपतिनाथ चाहिँले कल्याण गरेको देशले चाहिँ पशुपतिनाथले पालन पोषण गरेको भनेर चाहिँ जुन एउटा हाम्रो पहिलेदेखि भनाइ आइरहेको छ, पशुपतिनाथले कल्याण गरेको देश, संरक्षण गरेको देश, पशुपतिनाथले कल्याण नगर्ने हो भने त चाहिँ देशै हुँदैन कि भनेर हाम्रो चाहिँ महान नेताहरूले भनेको पनि हामीले चाहिँ त्यस्तो सुनिरहेका छौँ। र हामीले गर्व गर्नुपर्छ हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थल इन्टरनेसनल यो चाहिँ हेरिटेज साइटमा लिस्टेड भएको ठाउँमा सम्माननीय राष्ट्रपतिज्यू पाल्नु हुँदाखेरि
हाम्रो आम दर्शनार्थी चाहिँ जति महिलाहरू हुनुहुन्छ महिला भक्तजन र यो सम्पदा स्थलको र हाम्रो राष्ट्रले नै एउटा चाहिँ भनौँ न गर्व नि गर्न पाउँछ र यो क्षेत्रको महिमा अझ चाहिँ नि सबैतिर छरिन्छ हाम्रो त्यो विश्वास छ र मित्र राष्ट्र भारतको सम्माननीय प्रधानमन्त्रीज्यू को नेपाल भ्रमण हुँदाखेरि पशुपतिनाथको भ्रमण छोड्दैन भने हाम्रो सांस्कृतिक पक्षका विभिन्न ठाउँहरूमा पाटनको कृष्ण मन्दिर दसैँको बेला नव दुर्गा मन्दिर अथवा यही पशुपति क्षेत्रका अन्य शक्तिपीठ गुहेश्वरीहरू यसरी चाहिँ जुन गर्ने एउटा राष्ट्र प्रमुखले चाहिँ नि दर्शन गर्ने परम्परा रहिरहेको छ त्यो वर्तमान राष्ट्रपतिज्यूले राष्ट्राध्यक्षको रूपमा रहनुभएको राष्ट्रपतिज्यूले पनि त्यसलाई चाहिँ नि अनुसरण गरेर भगवान्को दर्शन गर्न आउनुहुन्छ हामी सबैको लागि मलाई लाग्छ यो गौरवको कुरा हो पशुपति क्षेत्र विकास कोषको लागि नै गौरवको कुरा हो यो राष्ट्रिय धरोहर रहेछ भनेर राष्ट्र प्रमुख आउनु भनेको भगवान् पशुपतिनाथको चाहिँ मन्दिर राष्ट्रिय धरोहर हो अन्तर्राष्ट्रिय धरोहर हो यसरी पनि हामीले बुझ्नुपर्छ र हाम्रो महिला दिदीबहिनीहरू यो अन्तर्राष्ट्रिय धरोहर राष्ट्रिय धरोहर विश्वका कल्याणकारी भगवान् पशुपतिनाथको क्षेत्रमा आउनुभएको छ र राष्ट्रपतिज्यू राष्ट्र प्रमुखको हिसाबले र भक्तजनकको हिसाबले दुइटै पक्षबाट आउनुहुन्छ र हामीले त्यो समयमा सम्माननीय राष्ट्रपतिज्यूको सुरक्षामा विशेष सुरक्षा चाहिँ नेपाली सेनाको भिभिआइपी सेक्युरिटी चाहिँ विङ्स हुन्छ त्यो सुरक्षासँग समन्वय रहेर र अन्य चाहिँ बाहिरी सवालमा भक्तजनहरूको सुरक्षालाई हामीले समान भनौँ राष्ट्रपतिज्यूको गरिमाअनुसारको सुरक्षा हुन्छ भने भक्तजनहरूलाई नै हामीले उच्च मूल्याङ्कनका साथ सुरक्षा चाहिँ दिएर हामी दर्शन सिस्टमलाई गराउँछौँ हामी केही मैले भन्नै पर्छ र त्यो हामी भक्तजनलाई नै म स्वीकार दिन म निवेदन गर्दछु पशुपति क्षेत्र विकास कोष चाहिँ एउटा मेला आयोजक अथवा यो फेस्टिभल म्यानेजमेन्टको एउटा पार्ट भएको हुनाले चाहिँ सम्माननीय राष्ट्रपतिज्यू आएर यस क्षेत्रको दर्शन गर्दाखेरि 15-20 मिनटको लागि हामीले अलिकति दर्शनको चाहिँ लाइन चलाउन सकेनौँ भने यो भक्तजनहरूले सहज रूपमा ग्रहण गरिदिनु हुनेछ भने पशुपति क्षेत्र विकास कोष र म एउटा नेपालको नागरिकको हिसाबले र भगवान् पशुपतिनाथको भक्तको हिसाबले नि म भक्तजनहरूलाई यो अनुरोध चाहिँ गर्दछु हस् धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद यहाँलाई नि यहाँको मार्फतबाट चाहिँ हामीले हाम्रा भनाइहरू राख्न पायौँ र हजुर यो मिडियाकर्मीहरूलाई News24 लगायत अन्य मिडियाकर्मीहरूलाई जुन यो सांस्कृतिक केन्द्रहरू भगवान् पशुपतिनाथको मन्दिर सहितको क्षेत्रलाई जुन उजागर गर्नलाई जुन भूमिका खेलाएर यो लाइभ कास्ट गरेर प्रत्यक्ष प्रसारण गरेर जुन उजागर गरिराख्नु भएको छ यहाँ मिडियाकर्मीहरूलाई नि धेरै धेरै धन्यवाद धेरै धेरै साधुवाद जय श्री पशुपतिनाथ हस् धन्यवाद हजुर दर्शकबिन भर्खरै हामीले कुरा गऱ्यौँ पशुपति विकास कोषका संयोजक ज्यूसँग र उहाँले यहाँको व्यवस्थापन बिहानदेखि भक्तजनहरूलाई श्रद्धालु व्रतालु दिदीबहिनीहरूलाई सहज रूपमा दर्शन गर्नका लागि कसरी व्यवस्था मिलाइएको छ यसबारेमा प्रश्न पारिदिनु भएको छ र आज हामी यस पशुपत क्षेत्रबाट प्रत्यक्ष तपाईँसँग जोडिएका छौँ र हामीलाई प्रायोजन गर्नुभएको छ गुडवेल फाइनान्स साथै नेभिको बिस्किटले यहाँ अहिले वर्षा भइरहेको छ निकै पानी परिरहेको छ र श्रद्धालु भक्तालु दिदीबहिनीहरू पानीमा रुझेर पनि लाइनमा बसिरहनु भएको छ र हामी यहाँबाट प्रत्यक्ष लाइभमा जोडि नै रहेका छौँ र दिदीबहिनीहरूसँग कुरा गर्ने प्रयास हामी गरि नै रहनेछौँ अहिले पशुपति क्षेत्रमा वर्षा भइरहेको छ तपाईँहरूले देखिरहनु भएको छ यहाँ श्रद्धालु जो व्रतालु दिदीबहिनीहरू हुनुहुन्छ पशुपति दर्शनका लागि आउनुभएका उहाँहरू बिहानैदेखि लाइनमा बसिरहनु भएको छ र अहिले निकै लामो लाइन लागिरहेको छ वर्षाका बावजुद उहाँहरू रुच्दै छाता ओढेर र कोही रुच्दै पनि लाइनमा बसिरहनु भएको छ र यहाँ केही बेर अगाडि हामीले पशुपति विकास कोषका संयोजकसँग ज्यूसँग कुराकानी गर्ने अवसर पाएका थियौँ र उहाँले
सुचारु रूपमा सहज रूपमा कसरी भक्तजनहरूलाई दर्शनका लागि व्यवस्था गरिएको छ यस बारेमा हामीलाई जानकारी दिनुभएको थियो। विशेष गरी नेपाली महिलाहरूको महान चाडका रूपमा लिइने हरितालिका तीज जुन भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने गरिन्छ र यो पर्व आज वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले देवादिदेव महादेवको पूजा आराधना गरी मनाइरहेका छन् र यस पशुपत क्षेत्रमा मात्र नभई देशका विभिन्न शिवालयहरूमा आज त्यत्तिकै महिला दिदीबहिनीहरूको घुइँचो लागेको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसेर तपस्या गरी श्री महादेव पति पाउने वरदान पाएको किम्वदन्ती अनुसार पनि हिन्दू नारीहरूले व्रत बसेर महादेवको पूजा आराधना गरेर आफ्नो व्रत सम्पन्न गर्ने गर्दछ र सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकाले पनि आजको दिनमा अविवाहित नारीहरू आफूले चाहेको आफ्नो इच्छा अनुसारको वर प्राप्तिका लागि व्रत बस्छन् भने विवाहित नारीहरू आफ्नो श्रीमानको सुस्वास्थ्य दीर्घायु र आफ्नो सौभाग्यको लागि व्रत बस्ने गर्दछन्। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा आराध्य देव पशुपतिनाथबाट प्रत्यक्ष मात्र न्युज 24 टेलिभिजनमा।